3 मिनट सम्माननीय सभामुख महोदय 2067 साल माघ 15 देखि 2078 फागुन 15 सम्म 12 वर्ष 1 महिना नेपालको मन्त्री परिषदमा बस्नु भएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एक पटक ख्याल गरौ होइन भने केही समय अगाडि माननीय मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ म सुरुमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ कतिपय मान्यहरूले के भन्नुभयो 2019 पछि एक एक गोप्य सम्झौता भएको छ एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन एकजना सम्झौता भएको मन्त्री बसन्त नेम्बा यहाँ नारा लगाउँदै हुनुहुन्छ कोसँग भएको गोप्य सम्झौता हामी कसलाई के भ्रम दिँदैछ त्यसैले म यो त्यो आरोप लगाउन चाहन्न म यति मात्र आग्रह गर्न चाहन्छु हामी सबैले गऱ्यौँ गल्ती स्वीकारौँ होइन हामी सबैले गऱ्यौँ जिम्मेवारी लिउँ गलत केही गरेका छैनौँ सही गरेका छौँ हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ यो व्याख्याको अर्थ के हो यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ हामी आइपिएस आइपिएस भन्छौँ हामीले सम्झौतामा लेखेका छौँ छैनौँ हामीले अमेरिकालाई सोध्यौँ हो भने होइन आज हामीले प्रश्न लेख्यौँ जो बाइडेनको रिपोर्ट हामीले 2022 हेऱ्यौँ अब हामी जबरजस्ती आइपिएस आइपिएस भनिरहेका छौँ भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ यसका बारेमा बुदाबुदा छलफल गर्न सकिन्छ समय भएन एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो यहाँ यो यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु यसलाई सच्याउन सकिन्छ सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु मान्यजीले चुनौती दिनुभएको छ तपाईँको चुनौती म स्वीकार गर्छु सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ त्यति मात्र होइन मान्यज्यू सम्माननीय सभामुख महोदय म आग्रह गर्न चाहन्छु यसलाई राष्ट्रघाती भनिएको छ म राष्ट्रघाती भनिएको छ स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ कहीँ कतै तलमाथि भयो भने नेपालले जे व्यवहार छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ थानकोट कटाइयोस् नागरिकता खोसियोस् चारपाटे मुडियोस् सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय सम्पत्ति खोसियोस् मान्यजीहरू तयार हो यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ स्वाधीनता लुटिन्छ सम्पत्ति अरूले लिएर जान्छ अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो भनेदेखि भने यो पनि चुनौती हो सम्माननीय सभामुख महोदय राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ मार्न तयार हुन्छ म देशभक्त हो मर्न तयार हुन्छु नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन् थाहा पाउनुपर्छ संसदमा पनि थाहा पाउनुपर्छ सडकबाट पनि थाहा पाउनुपर्छ धन्यवाद